त्यसमा उहाँको लासको प्रकृति प्रारम्भिक अनुसन्धानमा देखिएको चाहिँ घाँटीमा काटिएको देखिन्छ भित्रैसम्म पुवाल अगाडिपट्टिबाट। यही कारणले प्रारम्भिक रूपमा यो कारणले उहाँको मृत्यु भएको देखिन्छ। र अन्य सामान्य चोटहरू शरीरमा पनि भेटिएको छ। यसै कारणले गर्दाखेरि यो हामीले यो अपराधको विषयमा प्रारम्भिक अनुसन्धान र शङ्कित व्यक्तिहरूको पहिचान गर्ने काम चाहिँ द्रुत गतिमा अगाडि बढाएका छौँ। पक्कै पनि हामी चाँडै यो अनुसन्धानलाई टुङ्गोमा पुर्याउँछौँ। जस्तो 21 गतिदेखि हराएका ती हाम्रो प्रारम्भिक दृष्टिकोण चाहिँ कर्तव्य भएर नि पक्कै पनि मारिएको हो भन्ने दृष्टिकोणबाट प्रारम्भिक रूपमा हामीले त्यही स्पिरिटमा हामीले अनुसन्धानलाई अगाडि बढाएको छौँ। पक्कै पनि उपलब्ध तथ्यहरूबाट अनुसन्धानका तथ्य प्राविधिकहरूको प्राविधिक परीक्षण प्राविधिकहरूको रायबाट पक्कै पनि अब के पुष्टि हुन्छ। लास जाँच प्रारम्भिक रूपमा गरिसकेको छ प्रहरीले, यसमा त्यस्ता केही साइनहरू चाहिँ देखिएको छ। अब भए तापनि हामीले पोस्टमार्टमको लागि हस्पिटल कोशी हस्पिटलमा पुर्याइसकेका छौँ। प्राविधिकबाट पनि यो पक्कै पनि लास जाँचको थप पोस्टमार्टमबाट रिपोर्टहरूबाट आउँछ नै के भएको हो भनेर। नमस्कार अनि हार्दिक स्वागत छ। म तपाईँको अनुपलिङ्गमा उपस्थित भइसकेको छु। गइराति विराटनगरमा एउटा अत्यन्तै दुःखद घटना घटेको छ र घटनाको बारेमा बुझ्नको लागि म जिल्ला प्रहरी कार्यालयमा आइपुगेको छु र म प्रवक्ता ज्यूसँग कुराकानी गर्दैछु। मान बहादुर राई जो देश हिसाब हुनुहुन्छ प्रहरी उपरीक्षकसँग कुराकानी गर्दैछु। घटना मलङ्गुवामा भएको थियो र एकजना महिलाको शव उखुबारीमा मृत अवस्थामा फेला परेको थियो। घटना अत्यन्तै डरलाग्दो घटना घटेको छ। जस्तै कञ्चनपुरमा निर्मला पन्तको घटना जस्तै झल्को दिने घटना घटेको छ। यो बारेमा विस्तृत जानकारी लिँदैछु। बेसाम यहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। सन्चै हुनुहुन्छ? एकदम ठिक छु। यो घटना जुन घटना घटेको छ विराटनगरमा अत्यन्तै डरलाग्दो घटना घटेको छ, यो घटनाको बारेमा विस्तृत जानकारी दिनुहोस् न। यो हामीले आजै 10:12 समयमा प्रहरीलाई सूचना प्राप्त हुन्छ। विराटनगर नगरपालिका वार्ड नम्बर 12 अन्तर्गत बखरी मलङ्गवा अन्तर्गतको यो विराटनगर रिङ रोडभन्दा पश्चिमपट्टि को उखुबारीमा अनुमानित 38 वर्षको महिलाको मृत अवस्थामा लास फेला परेको सूचना प्राप्त भएपछि प्रहरी घटनास्थलमा अनुसन्धानसहितको टोली पुगेको छ र तत्काल चाहिँ नि पहिचान हुन सकेन को हो कहाँको भन्ने। र पछि हामीले सर्कुलर सबैतिर गऱ्यौँ, फेला परेको महिला मृत महिलाको फोटोसहितको। त्यसपछि इलाका प्रहरी कार्यालय निबुवाबाट हामीलाई खबर प्राप्त भयो। आज बिहान मात्रै उहाँका श्रीमान चाहिँ श्रीमती हराएको भनेर त्यहाँ सूचना दिन जानुभएको रहेछ। यो चाहिँ उहाँको मङ्गलबार 21 गतेबाट हराइरहेको भन्ने सूचना प्राप्त भएको छ। त्यसपछि सूचना शनाखतको लागि उहाँलाई बोलाइयो नभन्दै उहाँले शनाखत गर्नुभयो। उहाँ चाहिँ हुनुहुन्छ बसन्त परिवार, सुनसरी दुहुबी नगरपालिका वार्ड नम्बर 6 काली मन्दिर बस्ने हुनुहुन्छ। र उहाँकै श्रीमती मृतक चाहिँ सम्झना खत्री परिवार हुनुहुन्छ। र यसमा उहाँको लासको प्रकृति प्रारम्भिक अनुसन्धानमा देखिएको चाहिँ घाँटीमा काटिएको देखिन्छ भित्रैसम्म पुवाल अगाडिपट्टिबाट। यही कारणले प्रारम्भिक रूपमा यो कारणले उहाँको मृत्यु भएको देखिन्छ। र अन्य सामान्य चोटहरू शरीरमा पनि भेटिएको छ। यसै कारणले गर्दाखेरि यो हामीले यो अपराधको विषयमा प्रारम्भिक अनुसन्धान र शङ्कित व्यक्तिहरूको पहिचान गर्ने काम चाहिँ द्रुत गतिमा अगाडि बढाएका छौँ।
पक्कै पनि हामी चाँडै यो अनुसन्धानलाई टुङ्गोमा पुर्याउँछौँ। जस्तो 21 गतिदेखि हराएका ती महिला भनौँ अन्दाजी 38 वर्ष, त्यहाँ घटनास्थलमा तपाईँहरूले प्रमाणहरू सङ्कलन गर्नुभएको छ, त्यहाँको तपाईँको सबुतहरू उठाउनु भएको छ, के कुराहरू त्यहाँनिर तपाईँले भेटिहाल्छ सबुतको रूपमा? पहिलो त लास जाँच प्रकृति नै हो। त्यसपछि हामीले उहाँले लगाएको चप्पलहरू केही डिस्टेन्स, जुन लास जहाँ फेला पऱ्यो त्योभन्दा केही डिस्टेन्समा भेटाएको छौँ, त्यो उपरान्त अरू चाहिँ छैन। र अरू भनेको प्रारम्भिक अनुसन्धानमा उहाँको पारिवारिक, पेसागत र साथी सम्बन्धका सम्बन्धमा अरू परिस्थितिजन्य प्रमाणहरू चाहिँ सङ्कलन गर्ने क्रम भएको छ। र पक्कै पनि हामी अवश्य पनि टुङ्गोमा पुग्छौँ। हजुर, यो मुजुलका घटनाको उठाइसक्नु भएको छ र घटनालाई, घटनाको विकृतित रूप हेर्दाखेरि यसलाई बलात्कार गरेर हत्या गरिएको छ या के भन्न सकिन्छ अहिले? लास जाँच प्रारम्भिक रूपमा गरिसकेको छ प्रहरीले, यसमा त्यस्ता केही साइनहरू चाहिँ देखिएको छ। अब भए तापनि हामीले पोस्टमार्टमको लागि हस्पिटल, कोशी हस्पिटलमा पुर्याइसकेका छौँ। प्राविधिकबाट पनि यो पक्कै पनि लास जाँचको थप पोस्टमार्टमबाट रिपोर्टहरूबाट आउँछ नै के भएको हो भनेर। जस्तो श्रीमानले पहिचान गर्नुभयो सबको भने चाहिँ श्रीमान अहिले तपाईँको नियन्त्रणमा हुनुहुन्छ या के छ अवस्था? हाम्रो सम्पर्कमा, सम्पर्कमै हुनुहुन्छ उहाँ। हजुर, भनेपछि सुनसरीको मान्छे तपाईँको विराटनगरमा आएर होइन मोरङमा आएर चाहिँ मृत भेटिएको छ भनेपछि घटनाको प्रकृति हेर्दाखेरि एकजनाले मात्र गरे हुनसक्छन् या के छ? त्यहाँ उखुबारीहरू धेरै मारिएको देखेछौँ, पछि तपाईँले उद्धार गर्ने क्रममा मारेको, अनुसन्धान गर्ने क्रममा मारिएको होला होइन त? यो घटना हेर्दाखेरि अपराधीको समूह एकजना हुनसक्छ या सामूहिक हुनसक्छ, के छ? हुनसक्छ, सम्भावनाहरू छन्। हजुर, सम्भावनाहरू छन्। यसलाई पनि हामीले अनुसन्धानको दायरामा चाहिँ ल्याएका छौँ। त्यहाँनिर कुनै अब मृतकका मोबाइलहरू भेटिएछन्, अरू केही छन् त्यस्तो? छैन, त्यस्तो केही छैन। भनेपछि अहिलेसम्म प्रारम्भिक अनुसन्धानले चाहिँ के देखायो तपाईँहरूको? हाम्रो प्रारम्भिक दृष्टिकोण चाहिँ कर्तव्य भएर नि पक्कै पनि मारिएको हो भन्ने दृष्टिकोणबाट प्रारम्भिक रूपमा हामीले त्यही स्पिरिटमा हामीले अनुसन्धानलाई अगाडि बढाएको छौँ। पक्कै पनि उपलब्ध तथ्यहरूबाट, अनुसन्धानका तथ्य, प्राविधिकहरूको प्राविधिक परीक्षण, प्राविधिकहरूको राय बाट पक्कै पनि अब के पुष्टि हुन्छ त्यो त पछि तथ्यले बोल्ने कुराहरू हो। जस्तो तपाईँहरूलाई शुक्रबार बिहान 11 बजीतिर मात्र जानकारी आएको, त्यो घटना हेर्दाखेरि राति तपाईँको बिहिबार राति भएको होला जस्तो हामीले देखेछौँ, तपाईँले चाहिँ मूल्याङ्कन के गर्नु भएको छ? सम्भावना छैन। त्यहाँनिर एसएससी लगायतका टोलीहरू तपाईँहरू जानुभएको थियो, त्यहाँनिर त्यहाँ जाने बेलामा लगभग त्यो उखु घारीमा के एकदमै त्यो घारी, उखु घारी होइन, त्यहाँनिर वरिपरि तपाईँको बस्ती पनि छैन, स्थानीयवासीहरू केही भन्छन् त्यहाँनिर, उहाँहरूले केही माग गर्नु भएको छ? अहिले तत्काल उहाँहरूको खास अन्य प्रतिक्रिया केही छैन, तर घटना घटेको छ, अपराध भएको छ, अपराधको प्रभावकारी अनुसन्धान हुनुपर्छ, अपराधीलाई कानुनी दायरामा ल्याउनुपर्छ, जसले गर्दाखेरि जनतामा सुरक्षाको प्रतिभूति हुन्छ, दिलाउन सकिन्छ, यो कुरामा प्रहरी संवेदनशील छ। यसरी नै जनताका यति अपेक्षाहरूलाई प्रहरीले बुझेको छ र जिल्ला प्रहरी कार्यालयले त्यही गतिमा चाहिँ त्यही स्पिडमा आफ्नो अनुसन्धानहरूलाई अगाडि बढाएको छ। जस्तो प्रवक्ताज्यू, त्यो घटना भएको उनको शरीरमा निलदामदेखि लिएर घाँटी रेटिएको अवस्था छ भनेपछि उनको शरीरबाट केही त्यो त्यस्तो कुराहरू हराएको छन् कि गरगहना पनि थियो भन्ने खालको हामीले जानकारी प्राप्त गऱ्यौँ, उनको शरीरमा त्यस्तो गरगहनाहरू थियो कि? त्यो शनाखत हामी गर्दैछौँ। हजुर, उहाँको घर परिवारसँग यो प्रारम्भिक चरणमै छ। जस्तो उनको श्रीमानसँग बयान पनि लिनुभयो होला तपाईँले?
घर झोइ झगडा भएको थियो कि अपहरण भएको थियो कि कसरी हराउनु भयो के छ त्यो अहिले के भन्न सक्छ? यो क्रममै छौँ हामी, अहिले के भन्न सक्ने अवस्था छैन। अहिले चाहिँ अब यो कुराहरूमा तत्कालै नभनौँ, अनुसन्धानकै क्रममा छ। अहिलेसम्म कोही त्यस्तो शङ्कास्पद व्यक्ति पक्राउ परिसकेको अवस्था छ या चाहिँ के छ स्थिति? हामीले केही शङ्कित व्यक्तिहरूलाई शनाखत गर्ने क्रममा चाहिँ छौँ। पक्रिहाल्नु भएको स्थिति छैन। जस्तो अब तपाईँको प्रदेश नम्बर एकको राजधानी पनि यही, त्यसपछि विराटनगर जस्तो अब एउटा विकसित सहर, त्यसकै नजिकै यस्तो घटनाहरू घटिनुले गर्दाखेरि भनेपछि कुनै पनि जनताहरू यहाँ चाहिँ सुरक्षित छैनन् कि जस्तो स्थिति देखियो नि, के भन्नुहुन्छ आम जनताको? तपाईँहरूले सुरक्षा गर्ने काममा तपाईँहरू दृढ विश्वासका साथ लागिराख्नु भएको छ, अगाडि लागिराख्नु भएको छ, तपाईँलाई चुनौती थपिया हो? एउटा होइन, चुनौती घटनाले चुनौती एउटा प्रश्न चाहिँ उब्जाउँछ, तर अहिले जुन प्रहरीको गतिविधि छ, प्रहरीको उपस्थिति छ, जनतासँगको सहकार्य छ, प्रहरीले भएका अगाडिका घटनाहरूलाई पनि टुङ्गोमा पुर्याएको कुराहरू छन्, र अहिले दैनिक जीवनचर्या नागरिकहरूको छ, त्यसले चाहिँ पक्कै पनि अब सामान्य स्थिति नै भन्नुपर्छ, त्यस्तो खालको अवस्था चाहिँ छैन। र हामी आम नागरिकलाई भरोसा दिलाउन चाहन्छौँ, विश्वास दिलाउन चाहन्छौँ, पक्कै जिल्ला प्रहरी कार्यालय मोरङले यो घटनाको सम्बन्धमा चाँडै नै अनुसन्धान गरेर घटनाको सत्य तथ्यलाई बाहिर ल्याउँछ नै, यसमा हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ, यति भन्न चाहे मैले। हजुर, जस्तो अब अन्त्यमा छ है, हामी यहाँबाट जिल्ला प्रहरी कार्यालयबाट घटनास्थल कतिको दूरी भएर छ तपाईँलाई केही अनुमानित तथ्य होला नि त? यहाँबाट अनुमानित 4-5 किलोमिटर। 5 किलोमिटर भनेपछि त्यति टाढा पनि होइन, नजिकै हो, त्यहाँनिर बस्तीहरू पनि रहेको छैन, भनेपछि तपाईँ